नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् घरेलु हिंसाको विषयमा हामीले बेला बखत खबरहरू सुनिरहेका हुन्छौँ सानो सानो कुरालाई लिएर ठुला ठुला घटनाहरू घट्ने गरेका हुँदो रहेछन् भनेर ती खबरहरूबाट प्रष्टिने गरेको हुन्छ आजको श्रृङ्खलामा पनि त्यस्तै लाग्दो हिंसाबाट निम्तिएको भयानक अलौकिक घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ आउनुहोस् सुनौ टेल्सको एक सय छयानब्बे श्रृङ्खलामा तीन सत्य घटनाहरू मेरो नाम सुमन परियार घर काभ्रे भकुण्डे म चौबिस वर्षको भएँ म तपाईँलाई मसँगै घटेको र मैले सुनेका तीन सत्य घटनाहरू सुनाउन जाँदैछु पहिले म मसँग घटेको घटना सुनाउने छु कुरा आजभन्दा चार महिना अगाडिको हो सधैँ झैँ म रातिको खाना खाएर रा सुत्न आफ्नै कोठामा आएँ एकैछिन मोबाइलमा च्याट गरे, भिडियो कल गरे, अनि म सुतेँ तर एक्कासी एउटा अनौठो आवाजले म बिउजिएँ कोही मेरो कानैमा आएर केही बोलेको जस्तो लाग्यो त्यो के थियो थाहा छैन तर त्यसले एक्कासी भन्यो आगो सो सबैतिर म झल्यास बिउजिएँ मैले राम्ररी नै सुनेको थिएँ त्यही शब्दहरू मेरो कोठाको लाइट अन नै थियो घडी हेर्दा बिहानको साढे दुई बजेको रहेछ म अचम्ममा परेँ के भएको होला भनेर सिरानीलाई पछाडि ढाडमा राखेर बसेँ त्यही समयमा मेरो कोठाको ढोकामा कसैले ढकढकाएको आवाज सुनियो आवाज सुनेपछि म चनाखो त भएँ तर उठेर केही पनि प्रतिक्रिया भने दिइहालिन्न ढोकातर्फ एकैछिन हेरे मात्रै अनि केही मिनटपछि मेरो झ्याल जुन मेरो पलङसँगै छ त्यहाँको सिसातिरबाट पो ढकढकाएको आवाज सुनिन थाल्यो दुई तिनचोटि त्यस्तै भयो मलाई हलुका डर लाग्यो ढोकामा हेरेँ अनि झ्यालतिर हेरेँ तर म बाहिर भने गइनँ पछि कोही बाहिरतिर यताउति हिँडेको जस्तो आवाज सुने कोही हिँडेको जस्तो सुनेपछि त मलाई त झनै धेरै डर लाग्न थाल्यो मैले झ्यालको पर्दा बिस्तारै हटाएर हेरे। बाहिर हेरेँ तर बाहिर त कोही पनि थिएन डर त हरेक पल हरेक घडी बढेको बढे नै थियो मैले झ्यालको पर्दा हटाएर बाहिर अझै चिहाएर नै हेरि नै रहेको थिएँ कि एक्कासी मेरो पलङको छेउबैमा कोही थचक्क बसेको जसरी बिस्तारै पलङको म्याट्रेस तल दबिएको जस्तो महसुस भयो पलङ बिस्तारै हल्लिएको जस्तो महसुस भयो अनि त मेरो सात्तो नै गइहाल्यो त्यसपछि त सुत्नै सकिनँ आँखा यत्तिकै खुल्लै राखी यताउता छेउछाउतिर हेर्दै उठी बसी नै रहे मेरो छेउमा त्यसरी के आएको थियो मलाई था थाहै छैन तर ढोकामा ढकढकाएको अनि झ्यालमा पनि त्यस्तै ते गरेको त्यसपछि एक्कासी पलङमा कोही बसेको त्यो त राम्ररी नै याद छ ढोका मात्रै ढकढकाएको भए कसैले जिस्किन आयो होला वा कुनै चोर आयो होला भनेर सोच्ने थिएँ होला तर एक्कासी त्यसरी मेर को मेरो ढोका बन्द गरिएको कोठाभित्रको म आफै सुतिरहेकै पलङमा थचक्क कसैले बसेको जस्तो महसुस भएको कारण त्यो कुनै मान्छे थिएन भनेर त पक्का छु कुनै अलौकिक शक्ति नै थियो भनेर मलाई राम्ररी नै थाहा छ यो घटना चाहिँ मेरो भान्जासँग घटेको थियो उसको नाम सागर भुजेल घटना घटेको ठाउँ चाहिँ थाटी पोखरी हो भान्जाले पेन्टिङ सम्बन्धी काम गर्नुहुन्छ घर स्कुल यस्तैतिर ठेक्का लिएर कलर लगाउने काम ठेकेदार भई गर्नुहुन्छ यो घटना चाहिँ आजभन्दा तीन वर्ष अगाडिको हो एक दिन यस्तै कलर गर्ने कामको ठेक्का पाएपछि आफ्ना केही कामदार लिएर आफ्नो गाउँभन्दा अलि टाढा कलर लगाउन भान्जा गएका रहेछन् अनि कामको व्यस्तताले गर्दा घर फर्किन ढिलो भएछ र गाडी पनि बेलुका भएपछि नपाइने भएर गाडी पनि केही उपाय नभएपछि बेलुका सात बजीतिर हिँडेरै घर फर्किँदै रहेछन् भान्जासँगै अरू दुईजना कामदार पनि सँगै आउँदै गर्दा लगभग गाउँभन्दा अलि परको खोलामा आइपुग्नै लाग्दा खोलामा उनीहरूले एउटा अचम्मको दृश्य देखेछन् खोलामा पाँच छजना सेता लुगा लगाएका मान्छेहरू एउटा लास जलाइरहेको ठाउँको वरिपरि बसिरहेका रहेछन् तर अचम्मको कुरा त्योभन्दा अगाडि त्यहाँ अहिलेसम्म लास जलाएको थाहा थिएन सबैजना डरले गर्दा एउटा रुखको पछाडि लुकेर त्यो दृश्य हेर्दै बसिरहेका थिए तर हेर्दा हेर्दै ती मान्छेहरू त भयानक रूप लिन थाले ती सबैका कपालहरू बिस्तारै लामा लामा हुँदै थिए अघिभन्दा निकै अल्को अल्को भएका जस्तो देखिँदै दे थिए खुट्टा पनि भुइँमा नभए बिस्तारै हावामा बग्दै तैरिँदै गरेको जस्तो देखिन थाले भान्जा लगायत कामदारहरू डरले त्यही रुखमुनि नै बसेर हेरी मात्रै रहेछन् त्यस्तो भयानक दृश्य देखेपछि कसको चाहिँ अगाडि बढ्ने आँट हुन्थ्यो होला र पछाडि फर्क्यौँ भने ती भूतहरूले लखेट्लान् भन्ने डरले पनि उनीहरू घोप्टो परि लुकेरै त्यहीँ बसिरहेछन् त्यसरी बस्दा बस्दै बिहानको चार पाँच बजिसकेछ डरले काँप्दै उनीहरू बसिरहेकै बेला बिहान हलुका उज्यालो भएको देखेपछि सबैजना उठेर त्यही ठाउँतिर हेर्दा भने त्यहाँ न त केही जलाएको जस्तो निशान थियो न केही नै जलेका कोइला पनि थिएनन् न खरानी नै थियो वरिपरि पनि सुनसान थियो त्यस्तो डर लाग्दा भूतहरू छेउ रात काटेको भनेर सबैजनाले बुझेपछि डरले सबैजना आआफ्नो घरतर्फ कुद्दै भागेछन् घर पुग्ने बित्तिकै सबैजनालाई एक्कासी बिमारीले च्यापेको झैँ भई उठ्नै नसक्ने गरी थला परिहालेछन् अनेक थरी उपचार गर्दा पनि केही सिप नलागेपछि धामी झाँक्री बोलाएर भान्जा लगाए ती सबैजनालाई एउटै ठाउँमा राखी झारफुक गर्दा धामीले तिमीहरूलाई राति पाँचवटा मसानले समातेको रहेछ भनी भनेछन् र झारफुक गरेको पाँच दिनपछि बल्ल सबैजना निको भएछन् ती मसानहरू त्यसरी जलिरहेको लास अगाडि बसिरहेको जस्तो कहाली लाग्दो दृश्य भान्जाले सुनाउँदा आतिएर सुनाएका थिए अहिले पनि उनीसँग त्यस दृश्यको बारेमा प्रश्न गर्दा जिउका रौँहरू ठाडा भए भन्दै उत्तर दिन थाल्छन् यो चाहिँ मेरी आमा र बुबासँग घटेको घटना कुरा आजभन्दा धेरै वर्ष अगाडिको हो मेरो बुबा र आमा काम विशेषले गर्दा सिपाली भन्ने ठाउँमा जानुभएको थियो जुन बेलामा म जन्मिएको पनि थिएन त्यति बेलामा आजकलको जस्तो गाडीहरू पनि चल्दैन थियो हुन त अहिले पनि त्यो भेगमा त खासै गाडी चल्दैनन् ऊ बेलामा त झन कसैले कल्पनासम्म पनि गरेको थिएनन् क्यारे त्यसै कारणले यता आफ्नो घर फर्किन ढिला भएपछि त्यतैतिर रहेको आफन्त कहाँ बास बसेर भोलि फर्किने निधो गरी उतै बस्ने भनेर हिँड्दै आमा र बुबा जानु भएछ आफन्तको घर बुबा आमाहरूको घरको दूरीको तुलनामा त नजिकै थियो तर त्यो तुलनात्मक दूरीको अनुसार मात्रै नजिक थियो त्यहाँ पुग्न पनि समय नै लाग्थ्यो डाँडातिर रहेको त्यस आफन्तको घर बिस्तारै थकै मार्दै मार्दै आमा र बुबा जानु भएको थियो त्यसरी जाँदै गर्दा त्यस घर पुग्न त्यस्तै बिस मिनट जति मात्रै बाँकी हुँदा झमक्क रात परेछ झमक्क रात परिसकेपछि जङ्गल जस्तो रुखै रुख्छेउको रुख बाटो त्यस बाटो हुँदै जाँदा एक्कासी बाटो अगाडि त एउटै अध भैँसी आइमाई ढाड मात्र देखाइ ठिङ्ग उभिरहेकी देख्नु भएछ पहिले पहिले घरमा यस्तो देखिरहनु भएको मेरो बुबाले यो सामान्य मान्छे त हुँदै होइन भन्ने थाहा पाइसक्नु भएकोले बुबाले खल्तीमा रहेको आफ्नो चुरट हतार हतार निकाली सल्काउन खोज्नु भएछ तर सलाई जति कोर्दा पनि सलाईमा आगो नै बलेन बुबा र आमाको अगाडि नै थि त त्यही ढिङ्ग उभिरहेकी अधवैसी आइमा भूत नै हो भनेर थाहा भइसकेर पनि बाल्न खोजिरहेको आगो बल्न नपाउँदा बुबा र आमाको मनमा डरले तीव्र गतिमा डेरा जमाइरहेको थियो ढुङ्गा झैँ उभिरहेकी आइमाई त एक्कासी सट्टै ठुलो ठुलो निकै लामो कदको हुन थालिचे अनि त्यस आइमाईको छायाले होला सायद कुनै कपडा फुत्तो टाउको माथि खसाले दिएको छै त्यो अजङ्गको भइसके कि अदवैसे आईले बुबा र आमालाई छोपिने गरी वात्तै माथि आएछ डरको कारण भूतले अब मार्ने भई भन्दै आमा बुबा एक अर्काको समाई बेतोडले भाग्न थाल्नुभयो एक्कासी त्यस्तो भएकोले आँति झाँडी नै झाँडीको बाटो समाउनु भएकोले पुरै शरीरमा नै काँडा नै काँडाले घोचिने बाटोतर्फ लाग्नुभयो पाखुरातिर मुखतिर जताततै काँडै काँडाले कोतरेपछि घाउ नै घाउ भए तापनि भूतले मार्ला भन्ने डरले बुबा र आमा त भागेको भागै गर्नुभयो भागे। तर बिस मिनट मात्रै हिँडाइ बाँकी रहेको बाटो त दुई घन्टा जति दगुरी सके तापनि पुग्न भएको आफन्तको घर नै पुग्न सक्नु भएनछ आज मरिने भयो कि क्या हो जस्तो भान बुबा र आमा दुवैजनाको मनमा आइसकेको थियो बल्ल तल्ल अलि माथि एउटा घरको पिँढीमा झुन्ड्याइएको लालटिन वा टुकेको मधुरो बत्ती आमालाई देख्नुभयो डाँडातिर रहेको आफ्नो आफन्तको घर यही हो भनेर अनुमान लगाई त्यहीँतिर बुबा र आमा दगुर्नुभयो त्यस घरमा जसो तसो उहाँहरू पुग्दा उहाँहरू दुवैजना नै एकदमै घाइते र बेहोसीको अवस्थामा पुग्नु भइसकेको पो रहेछ अनि त्यो घरको मान्छेले बाहिर आएर बुबा र आमालाई भित्र लगिहाल्नुभयो अनि बुबा आमाले आफूसँग घटेको सबै घटना सुनाउनुभयो त्यो मान्छे जसले बुबा आमालाई घरमा लगेका थिए उसले अनि अत्यन्तै डरलाग्दो कुरा सुनाएछ जुन अहिले कुरा गर्दा पनि बुबा एकदम आँतिनु हुन्छ के भएको रहेछ भने त्यही घरभन्दा दस मिनटको दूरीमा रहेको एकजना बुढाबुढीको सामान्य झगडा हुँदा बुढाले बुढीलाई वनचरोले हानेर मारिदिएको रहेछ अनि त्यही दिन जुन दिन आमा र बुबाले त्यसरी भूत देख्नुभयो त्यस दिन त त्यसरी मारिएको केटीको तेह्र दिनको काम पो रहेछ त्यही भएर त्यस आइमाईको आत्मा भड्किएर बसेको हुनुपर्छ भनी आफन्तले सुनाउनु भएपछि त बुबा त डरले साह्रै नै काप्न थाल्नु भएछ अनि आज यतै बस्नु भोलि बिहानै जान्नेकोमा लग्ने भनेर त्यतै आमा र बुबालाई राख्नु भएछ आमा र बुबा दुवैजनाले रातिभरि एउटै लाग्दो सपना देख्नु भएछ त्यही आमाईले लकेटिरहेको जस्तो कता कता बन्चोरो प्रहार भइरहेको जस्तो सुन्नु पनि भएछ आमा बुबाहरूलाई त आगो जस्तो निकै लाग्दो ज्वरो आउन थालेछ अनि भोलिपल्ट उठेर जान्नेकोमा उहाँहरूलाई लिएर जाँदा जान्नेले प्रेतले समातेको र भाग्य बलियो भएर बाँचेको भनी कुरा सुनाएपछि त्यही नैपो रहेछ त्यही बन्चोरोले मारिएकी केटीको आत्मा भनेर उहाँहरू पक्का हुनुभएछ अनि यताउता गरेपछि मात्र आमा र बुबा निको हुनुभएछ त्यो पनि केही दिनपछि मात्रै यस्ता डरलाग्दो घटनाहरू मैले धेरै सुनेको छु हामी त घटनाहरू सुनेरै रमाउँछौँ तर घटना घटेकाहरू घटना बितेकाहरू उहाँहरूलाई कति डर लागेको हुन्छ होला भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ